कालेबुङ जिल्ला अन्तर्गत ब्लक 2 स्थित 38 नम्बर समष्टि लिङ्से उच्च माध्यमिक विद्यालयको वार्षिक कल्चर मिट कार्यक्रम सम्पन्न भएको छ। आज कालेबुङ जिल्ला अन्तर्गत ब्लक 2 स्थित 38 नम्बर समष्टि लिङ्से उच्च माध्यमिक विद्यालयको आयोजनामा आज विद्यालयको वार्षिक कल्चर मिट कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटी अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो। स्कुलले लिङ्सेवासीले नै यसको उपभोग गर्न पाउँछ भनेर उहाँले यो चिजहरू सम्बन्ध राख्नु भएको र यो स्कुलमा स्कुल बिल्डिङ आउनुमा धेरै कसरत हाम्रो यही स्कुलको टिचर अरुण खालिङ सरले गर्नुभएको थियो। म घरमा घरमा यहाँबाट दसैँ बिहान छ बजी नै आउनु थियो, स्कुलको फाइल बोकेर कागज पत्र बोकेर एक करोड लाग्नु थियो। हेडमास्टर हेडमास्टरले पाएको स्कुलमा जुन छ मैले देखेँ यो स्कुल कुनै दिन धेरै माथि पुगेर सायद कलेजहरू पनि बनिन सक्छ जस्तो लाग्छ मलाई। उहाँहरूको एनर्जी पनि दिने त्यसै गरेर हामीले जिटिएको तर्फबाट 1 करोड 2 लाखको सेङ्सन गरेर त्यसको एफसिओ निकलेर टेन्डर स्टेजमा छ। जबसम्म पैसा सेङ्सन गर्दैन म आएर कुनै मनुष्य रिलिज गर्दैन हेर्नुहोस्। आज पनि मैले नरम भेटाएँ मैले बनिसकेको छ रिलिज गर्छु भनेको छु किन मान्छेलाई हाम्रो यहाँ पाहाडमा एउटा लिडरसिप कल्चर थियो वचनदेखि थियो 90% पुरा हुन्थ्यो 10% अनि मान्छेको दिमागमा लिडरहरू चाहिँ यस्तै हुन्छ भन्ने बसेको छ। जबसम्म हामीले काम फते गर्दा तबसम्म हामीलाई विश्वास गर्नु त्यसै पनि हामीले विश्वास गरेको छ अहिलेसम्म भन्दा अझै विश्वास हुन्छ। अनि मेरो काम गर्ने तरिका र काम गर्ने शैली मेरो भिन्दै प्रकारको छ। म जे देख्छु त्यो भन्छु जति सक्छु त्यति नै गर्छु भन्छु। म ठुलो आश पनि देखाउँदैन म जुन औदामा छु तपाईँहरूसँग मिसिएर बसेर काम गर्नु सक्छ। हाम्रो औदा भनेको चाहिँ सुत्दाखेरि चियरमेन्ट हुने उठ्दाखेरि नहुनु सक्छ हेर्नुहोस् त्यस्तो अवस्था हो। पोलिटिकल औदा भनेको त्यस्तो अवस्था औदा हो तर यो औदा पोलिटिकल लिडरहरूले बुझेर हिँड्नुपर्छ। हामी पोलिटिकल लिडर सधैँभरि भुइँमा बसेर काम गऱ्यो भने भोलि झर्दाखेरि पनि होइन त्यहाँदेखि जाँदैन। जुन दिनसम्म हामी औदामा हुन्छौँ हामीले यो कुर्सीको ताप नलिएर यो कुर्सी चाहिँ पब्लिकको लागि हो भनेर पब्लिकलाई गर्न सक्ने काम मात्रै हामी छ मलाई आश देखाउनुपर्छ। हामी एउटा चेयरमेन औदामा बसेर तपाईँहरूलाई धेरै ठुल्ठुलो सपना देखेर तपाईँहरूलाई बताउँछु नि त्यो पत्ताउँदा काम नहुँदा चाहिँ तपाईँहरूले हामी यसलाई गाली गर्छ अनि गाली खाने काम चाहिँ गर्नै हुँदैन। पहिला जे छ त्यो सक्छु भन शक्ति नभएको हनुमान गरे हिँड्नु हामी हुँदैन हेर्नुहोस्। रियालिटी र प्र्याक्टिकलमा हामीले काम गरेर जानुपर्छ। तपाईँले शिक्षाको क्षेत्रमा अगाडि बढ्नु काम गरेको चाहिँ हेर्नुहोस् हामीलाई जति पनि हामी लिडरसिपमा काम गर्न आयो अघिल्लो दिनहरू देख्यौँ हामीले धेरै दुःख पायौँ। हामीले शिक्षाको क्षेत्रबाट हामीले आफ्नो जातिको चिनारी हासिल गर्नुपर्छ। हाम्रो जाति चाहिँ इन्डियाको ठुलो ठुलो औदामा पढेर पुग्यो भने देश चलाउने भयो भने यो स्टेट चलाउने भयो भने स्टेटको चिफ सेक्रेटरी भयो भने हाम्रो जुन चिनारी हामीले हाम्रै दाजुभाइको घर चलाउने काम गर्नु पर्दैन चिनारीको लागि हामीले हाम्रै अफिस चलाउने काम गर्नु पर्दैन हाम्रै हामीले दाजुभाइको गाडी चलाउने काम गर्नु पर्दैन हेर्नुहोस्। हामीले शिक्षामा रेगुलेसन ल्याउनुपर्छ हाम्रो नानीहरूलाई यस्तो शिक्षित गर्नुपर्छ यस्तो शिक्षित गर्नुपर्छ जहाँ पनि हाम्रो जाति पुगेको हुनुपर्छ जुनै ठाउँमा पनि जुनै औदामा हाम्रो जाति हाम्रो नानीहरू पुगेको हुनुपर्छ। यसको लागि चाहिँ हामीले शिक्षाको सिस्टम बदली गर्नुपर्छ। हामीले धेरै चिज बदली गर्नुपर्छ यो चिजलाई बदली गर्नुको लागि तपाईँहरू हामी सबै एक भएर हिँड्नुपर्छ। कुर्सीले मात्रै बदली हुँदैन सोचले बदली सोचमा परिवर्तन गर्नुपर्छ। जबसम्म हाम्रो सोचमा परिवर्तन आउँदैन तबसम्म हामीले केही पनि गर्न सक्दैन। हामीलाई हाम्रो जातिको लागि हाम्रो चिनारीको लागि कसरी पनि ठिकसँगले गाइड गरेर अगाडि बढ्ने हामीले आफ्नो चिनारी पाउनु कसैको गाडी बढाएर पाउँदैन यो चिजहरू चाहिँ हामीलाई बुझाउने व्यक्ति चाहिन्छ ठुलो सोच भएको चाहिन्छ। चिनारीको लडाइँ भनेको बिना चिन्ने जान्ने बुझ्ने मान्छेले
धेरै विद्वान हाम्रो मान्छेले यो चिज अगाडि लिएर जानुपर्छ. र मेरो हिसाबमा, मेरो सोचमा चाहिँ हाम्रो चिनार चाहिँ शिक्षाको माध्यमबाटै हुन्छ जस्तो मलाई लाग्छ. हाम्रो नानीहरू शिक्षित भएको हुनुपर्छ, हाम्रो नानीहरू पढेर ठुलो ठुलो अहोदामा पुगेको हुनुपर्छ. हाम्रोमा एक अर्कामा झगडा गर्ने, खुट्टा तान्ने त्यो कार्यक्रम बन्द भएको हुनुपर्छ. हो, राजनीतिमा एक अर्कालाई भन्ने एउटा चलन छ, प्रथा छ. तर हुन त मैले त अहिलेसम्म यो माइती समाजदेखि म आफ्नै दाजुभाइका मेरो दुश्मनै नहोस्, मेरो पोलिटिकल राइभलै नहोस्, म कहिले पनि म आफ्नो दाजुभाइलाई म गाली गर्ने काम गर्थेँ. मैले गरेको हुँदैन तपाईँहरूले कुनै पनि बिन्दुमा हेर्नु भाव छैन, भावना प्रार्थना गर्छु यो गर्नु नआओस् पनि मलाई. र तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले मैले हेरेँ धेरै यो एरियामा टुरिज्मको धेरै स्कोप छ. मैले आज नै यो तपाईँहरूको जुन माथि भिजिट गरेँ, मैले मुख्यमन्त्रीसँग तपाईँहरूको ब्रिफिङहरू पठाइसकेको छु, उहाँबाट रेस्पोन्ड पनि आइसकेको मलाई. यो चिजलाई सबै मिलेर हामीले यो एरिया डेभलप गरौँ. तपाईँहरू यो लिङ्सेका स्कुलको जुन अगाडि बढ्ने हाम्रो हेर्नको सोच छ उहाँलाई सपोर्ट गरौँ. राजनीति धेरै माथि उठेर काम गर्दैछ हामीले, हाम्रो जातिका अगाडि राम्रो हो. राजनीतिमा सर नगाडी, राजनीतिको लागि एक अर्कामा सर दुश्मन नहुनु. हेर्नुहोस्, लिडर त लिडर भएर जान्छ, तपाईँहरूको गाउँघरमा आएर झगडा गरिरहन्छ. यो प्रथा बन्द गर्नुपर्छ. राजनीति एउटा ठाउँमा छ, गाउँ समाज एउटा ठाउँमा छ, सुमन बनाएर हामी जानुपर्छ. राम्रो कामको लागि सबै गाउँको पोलिटिकल पार्टी एउटा मञ्चमा आएर यहाँबाट काम गर्नुपर्छ. मैले सोचेको थिएँ, हाम्रो पूर्व सभासद धेरै साथी विशाल पनि यहाँ हुनुहुन्छ होला भन्नुभयो. राम्रो कार्यक्रम मैले आएको थिएँ. म आज स्कुल ओपनिङ गर्नु उहाँकै गाउँको उहाँको एउटा सपना थियो स्कुलको लागि. उहाँलाई पनि भेट्छु होला भनेर सोचेको थिएँ, भेटिन दुःख लाग्यो. उहाँको लागि म सधैँ सुरक्षण ठिकै हो, उहाँलाई पनि सधैँ राम्रै सिकाउँछु. हामीसँग 5 वर्ष हामीसँगै बसेर काम गरेको हो. म काम गर्दा सोच मिल्दैन, तर राम्रो सोचमा चाहिँ एउटा प्लेटफर्ममा आउनुपर्छ हामी जस्तो मलाई लाग्छ. आगामी दिनमा उहाँको लागि केही गर्दाखेरि म अगाडि गएर काम गरेको हुन्छु. 5 वर्ष हामी एउटा प्लेटफर्ममा काम गरेर बसेपछि उहाँलाई कहिले दुश्मन जस्तो नजरले हेर्दैन. तपाईँलाई रिक्वेस्ट गर्छु, अहिले मैले हालको संस्कृत विद्यालय यहाँको धेरै तपाईँहरूले जोगाएर राख्नुभएको हो. मैले तिनजना जुन विद्यालयको अघि तिनजना मलाई एप्लिकेसन पाएँ, तिनजनाको जिटिएबाट यो एक हप्ताभित्रमा उहाँहरूलाई जिटिएबाट अपोइन्टमेन्ट लेटर पठाइदिन्छु. तपाईँहरूको संस्कृत कुराले अगाडि जाओ, मैले सक्ने कुरा गर्ने कुरा म पार्टी हाम्रो झन्डा समात्ने पर्छ भन्ने छैन. मैले औदामा बसेको थिएँ, कसैलाई पनि नछुटाइकन म काम गर्ने व्यक्ति हो. र आगामी दिनको तर हिंसेमा पनि मैले जे गर्नु सक्छ मेरो यो कुर्सीको ताकतले, मेरो सरकारले मैले औदा जति औदालाई सम्हाल्नु पर्छ. तर हिंसेका यो भ्यालीको लागि तपाईँहरूलाई जे पनि म सक्छु, मेरो सम्मान छ, म गर्छु भन्ने मेरो बाचा यो सानो समाजमा यही सम्पर्क गर्छु. धन्यवाद.